सम्माननीय सभामुख महोदय, आज सदनको बैठक प्रारम्भ भएको दिन सदनको सबैभन्दा ठूलो पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट यसरी सभामुख महोदयसँग उभिएर मागेर यसरी बोल्नु पर्ला भन्ने मलाई पटक्कै पनि लागेको थिएन, यसरी बोल्ने चाहना पनि थिएन। आफ्नो यहाँ उभिएर पार्टीको तर्फबाट डडेलो नियन्त्रणको बारेमा कुरा गर्न चाहन्थे, सरकारको हेलिकप्टर किन्ने योजना कहाँ पुग्यो भनेर सोध्न पनि चाहन्थे, बाढी पहिरो नियन्त्रणको बारेको तयारीको बारेमा सोध्न चाहन्थे, दलहरू तोडफोड गरेर उथलपुथल गर्ने कामहरू कति बाँकी छ भनेर पनि सोध्न चाहन्थे। मलाई थाहा छ, मलाई यसो सोध्ने मन यहाँ भएको थुप्रै अरू मान्यजीहरूको मनमा पनि छ, किन हामी ती कुराहरू सोध्न प्रश्नको उत्तर खोज्न यहाँ आएका हौँ। तर यो सदनमा प्रश्नहरूको घाँटी निमोठ्न तयारी हुँदैछ भन्ने कुराको मलाई अनुमान लगाउन सक्छु। माननीय गृहमन्त्रीजीले केही दिन अगाडि सदनको बाहिरपट्टिको भर्याङमा उभिएर चार वर्ष बन्द भए पनि हुन्छ, बन्द भए होस्, मजाले चलाउने हो भनेर भन्नुभएको थियो। भर्खर भर्खर आउनुभएको, धेरै कुरा थाहा भएन कि भन्ने लागेको। सम्माननीय प्रधानमन्त्रीले त यत्रो पटक प्रधानमन्त्री हुनुभएको, पटक पटक सदनमा आउनुभएको, सदन कसरी चल्छ चलाउनुपर्छ भन्ने पक्कै पनि बुझ्नुभएको होला भन्ने लागेको थियो। तर हिसाब किताब बिग्रिने डर त सबैतिर हुने नै भयो। त्यसैले आज सदनमा जुन दृश्य यहाँ बन्न जाँदैछ, यसको कारण हामी होइनौँ सभामुख महोदय, कारक पनि हामी होइनौँ। म सम्माननीय सभामुख महोदयलाई पनि विनित भएर आग्रह गर्न चाहन्छु, जे गर्ने सोच राखिएको छ त्यसको मूल्य सबैले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। यसलाई हल्का नपानियोस्। नेपाली कङ्ग्रेस पार्टी सदन चल्नुपर्छ भन्ने कुरामा गम्भीर छ। योभन्दा अगाडि हामी आफ्ना विषयहरू राख्दै गर्दाखेरि विधेयकहरू पारित होस्, लगानी सम्मेलनभन्दा अगाडि सरकारलाई सजिलो होस्, धेरै कुरामा त्यस कारणले गर्दा गम्भीर भयौँ। निजामती ऐन लगायत कतिपय कुराहरू सदनमा जाओस् भने हामी खोज्यौँ, हाम्रो जम्मा एउटा कुरा थियो, अहिले पनि त्यही कुरा मात्रै छ। सहकारीको ठगीका सन्दर्भमा यो संसदले छानबिन समिति बनाओस्। यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, राजसपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला, ठिकै जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदाहुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नु भयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र के बनाउने हो र, यदि गल्ती गरेको छैन भने यहाँको समय सक्यो, मैले दुई मिनट समय थप। सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। म मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15 पत्रहरू छन्, पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्री त्यहाँ उभिएर बोल्नु भएको छ, झुट बोल्ने मान्यजीको कार्यको दुरुपयोग गर्ने, त्यही प्रहरीकारले रूपन्देहीले गरेको अनुसन्धान त्यहाँ भएको, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचमन गरेका प्रमाणहरू पेश गरौँ, कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा, संसदीय समितिहरू कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यो भनिरहेको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि
र संसदीय छानबिन समिति बनाउनु अरू केही पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, चार वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्, छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ, र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामा सभामा मात्रै बोल्नु खोज्ने यो अहिले यहाँ सम्माननीय सभाको महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भने ठान्नु भएको छ? सदन मात्रै छ, सदन पनि छ, अरू पनि सम्माननीय सभाको महोदय टिप्पणी, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन, यो सदन नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन, सम्माननीय प्रधानमन्त्रीजी सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो, तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ, त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन, बजेट बाओस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन, यसरी जाउँ भन्दा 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 पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यू खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको, अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन। धन्यवाद माननीय सदस्यहरू।